किरात राई यावेख्या जिल्ला कार्य समिति सुनसरीले धरान 17 स्थित साकेला सांस्कृतिक पार्कमा प्रारम्भिक कमिटी स्तरीय प्रतियोगितात्मक साकेला सिरी प्रदर्शनीको आयोजना गर्दै उभौलीको विधिवत समापन गरेको हो। त्यसैगरी 15 दिनसम्म चोकचोकमा साकेला नाचिन्छ। यावेख्याले 2057 सालदेखि उभौलीमा यसरी सामूहिक रूपमा साकेला नाच्ने थालनी गरेको थियो। प्रतियोगितात्मक साकेला सिरी प्रदर्शनीमा विभिन्न 24 वटा प्रारम्भिक कार्य समितिहरूले भाग समेत लिएका थिए। त्यसबाहेक छिमेकी जिल्ला मोरङ, उदयपुर र सप्तरीबाट पनि साकेला टोली धरान आएका थिए। प्रतियोगितात्मक साकेला सिलीमा सहभागीहरूलाई धरान भित्र र धरान बाहिर गरी उत्कृष्ट सहभागिता, उत्कृष्ट सांस्कृतिक सामग्री प्रदर्शनी, उत्कृष्ट भेषभूषा प्रदर्शनी, उत्कृष्ट कार्यक्रम व्यवस्थापन, उत्कृष्ट सिली प्रदर्शनी र अधिकतम सहभागिता विधामा पुरस्कृत गरिएको बताइएको छ। प्रकृति पूजक किरात राईहरूले उभौली चाड मनाउन विभिन्न शैलीमा नाच्ने नाच नै साकेला हो। किरातीहरूले बाली लगाउने बेला भएपछि पुर्खाहरूलाई सम्झेर भूमि पूजा गर्ने गर्दछन्। अन्नबाली सपियोस्, सुख शान्ति छाओस् भनेर किरातीहरू प्रकृति पूज्दछन्। मङ्सिरमा किरातीहरूले बाली भित्राउनु अघि पनि भूमि पूजा गर्दछन् र आफ्ना पुर्खाहरूलाई अन्नबाली चढाउने गर्दछन्। यो चाडलाई उधौली पनि भनिन्छ। मङ्सिरे पूर्णिमामा बाली भित्राउने बेला भएपछि भने उधौली पूजा गर्दछन्।